नमस्कार सबैजनालाई सर्बरी इन्टरटेनमेन्टमा म समर्पित प्रकाश आजको भिडियोको शीर्षक छ कुनै पनि कुरामा रुचि कसरी बढाउने जिन्दगीमा धेरै कुराहरू यस्ता हुन सक्छन् जसलाई तपाईँको रुचि नभए पनि गर्नुपर्ने हुनसक्छ जस्तै तपाईँको काम वा तपाईँको पढाइ तपाईँको पढाइमा पनि यस्तो हुनसक्छ कि कुनै विषय तपाईँलाई एकदमै मनपर्ने र कुनै हेर्नै मन नलाग्ने हुनसक्छ एकछिनको लागि म आफ्नै कुरा गरौँ जब म विद्यार्थी थिएँ मलाई अङ्ग्रेजी र नेपालीका कथा कविताहरू एकदमै मनपर्ने गर्थ्यो विज्ञान र गणित पनि मनपर्थ्यो यी विषयहरूमा म परीक्षामा राम्रै नम्बर ल्याउने गर्थेँ तर अरू विषयहरू मलाई अप्ठ्यारा लाग्थे र परीक्षामा नम्बर पनि थोरै नै आउँथ्यो कामको हकमा पनि यही कुरा लागु हुन्छ कुनै काम तपाईँको रुचिको पर्यो भने तपाईँ त्यसमा राम्रो गर्न सक्नुहुन्छ र तपाईँले प्रगति पनि चाँडै गर्नुहुन्छ त्यसैले हरेक कुरामा रुचि यानि कि इन्ट्रेस्ट अति नै आवश्यक हुन्छ अब रह्यो कुनै पनि कुरामा रुचि कसरी बढाउने केही समय पहिले मेरो एकजना गुरुले भन्नुभएको थियो कसैले तिमीलाई एक घन्टा नाच भन्यो भने तिमीलाई कति पनि असहज लाग्दैन तर पाँच मिनट घर सफा गर भन्यो भने थकाइ लाग्न थाल्छ सब रुचिको कारणले हो गुरुले भन्नुभएको कुरा मेरो हकमा चाहिँ लागु हुन्थेन किनकि मलाई नाच्न कति पनि मन पर्दैन थियो त्यसैले लिटरली आई हेटेड ड्यान्सिङ म एक घन्टासम्म नाच्ने त कल्पना गर्न सक्दिनँ थिएँ बरु घन्टौँसम्म फुटबल खेलेर बिताइदिन सक्थेँ यसबाट मैले एउटा कुरा के बुझ्न गएँ भने हामीले जुन कुराको ज्ञान र सिप हुँदैन त्यसमा हाम्रो रुचि पनि हुँदैन इन्ट्रेस्ट र नलेज रेसिप्रोकल रूपमा काम गर्छन् जस्तो तपाईँलाई कुनै पनि कुरामा इन्ट्रेस्ट छ भने त्यस क्षेत्रको ज्ञान तपाईँले सजिलै हासिल गर्न सक्नुहुन्छ यसको उल्टो यदि तपाईँले कुनै पनि कुराको ज्ञान छ भने त्यस क्षेत्रमा रुचि बढाउन तपाईँले एकदमै सहज हुन्छ यदि तपाईँले कुनै पनि कुरामा रुचि नहुनुको अर्थ तपाईँले त्यो कुरालाई या विषयवस्तुलाई पूर्ण रूपमा बुझ्नुभएको छैन भन्ने हुन्छ यदि तपाईँले त्यसमा आफ्नो रुचि बढाउन मन छ भने पहिले त्यस सम्बन्धी ज्ञान र सिप आर्जन गर्न जरुरी छ सुरुमा तपाईँले जबरजस्ती नै प्रयास गर्नुपर्ने हुन्छ एकपटक तपाईँ कुनै क्षेत्रलाई बुझ्न सुरु गर्नुहुन्छ त्यसपछि तपाईँको रुचि पनि बिस्तारै त्यस क्षेत्रमा बढ्दै जान्छ चाहे त्यो तपाईँको काम होस् पढाइ या कुनै सम्बन्ध तपाईँको सम्बन्धमा पनि यदि तपाईँको जीवनसाथीलाई अथवा साथीलाई तपाईँले राम्ररी चिन्नु भएको छैन भने तपाईँको त्यस मान्छेप्रति रुचिमा पनि यसले पक्कै नै प्रभाव पार्छ सुरुमा रुचि बढाउनु एउटा नयाँ बिरुवा हुर्काए जस्तै कार्य हो सुरुमा तपाईँले मलजल र मेहनत गर्नुपर्ने हुन्छ तर एकपटक पात हाल्न थालेपछि यो स्वतः स्फूर्त हुर्किन्छ यदि तपाईँ मानसिक र शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ भने कुनै पनि कुरामा तपाईँसँग जति नै ज्ञान भए पनि जति नै सिप भए पनि तपाईँ रुचि बढाउन सक्नु हुँदैन त्यसैले सर्वप्रथम तपाईँले आफ्नो स्वास्थ्यमा ध्यान दिनु जरुरी हुन्छ आजको भिडियो तपाईँलाई कस्तो लाग्यो सल्लाहको रूपमा तपाईँ कमेन्ट गरिदिनु होला साथै अर्को भिडियो तपाईँ कुन विषयवस्तुमा चाहनुहुन्छ भन्न नबिर्सिनुहोस्